पुनः स्वागत छ ईश्वरफडे कहानी र चुक्यौँ हामी विशेषमा हामीसँग रोहित चन्द्र किरण चेमजोङ हामीसँग कहाँ चुकिरहेछौँ हामी कहाँ चुक्यौँ हामी भनेर आफ्नो धारणाहरू दिँदै हुनुहुन्छ र अब तपाईँलाई अघि ब्रेकभन्दा अगाडि भनेको थिएँ गोलेपाल डट कम फुटबलको वेबसाइट र हामीले एउटा सहकार्य गऱ्यौँ र तपाईँहरूलाई क्वेसन के सोध्नु मन छ भनेर सोधेको थियो बाढी आएको थियो हेर्नुहोस् 500 बढी आएको थिएँ र हामी गोलेपाल डट कम र हामीले मिलेर 10 जति हामीले छानेर राम्रो खालको क्वेसनहरू छानेका छौँ त्यो क्वेसनहरू हामी तपाईँ फटाफट सोध्छौँ है त कुनै अलिकति अप्ठ्यारो खालको क्वेसनहरू पनि छ आनन्दले तपाईँले रिल्याक्स गरिदिनुहोस् किनभने एउटा कुरा के भन्दाखेरि म पनि त्यो गेम मैले नै हेरेको थिएँ मलाई पनि छुटेको थियो रोहित ह्युमन नेचर हो रोहितले जब दुइटै पेनाल्टी मिस गरे नि बरु मै हानिन्थेँ यार भन्ने त्यो मलाई नै भएको थियो कि त्यो फेरि नेचुरल पनि हो सो सागरले अब क्वेसन सागर सिन्स हिज नट हियर यता किरणलाई क्वेसन छ हिमालय मनोज सेकेन्ड लेख्नु भएको छ उहाँले के लेख्नु भएको छ भन्दाखेरि किरण जोर्डनसँग गेममा जब एक एकको ड्र भयो त्यतिखेर पनि तपाईँको केयरलेसनेसको कारणले गर्दाखेरि हामीले गोल खाएको यो पटक पनि तपाईँको केयरलेसनेसको कारणले गर्दाखेरि गोल खाएको होइन तपाईँ बल राम्ररी समात्न सक्नुहुन्न ह्यान्डल गर्न सक्नुहुन्न भनेर हिमालय मनोजले तपाईँलाई सोध्नुभयो प्रश्न धन्यवाद क्वेसनको लागि मलाई त्यस्तो लागेन कि अब जोर्डनसँग पनि मैले त्यसरी मेरो मिस्टेकले गोल खाएको म एक्सेप्ट गर अब भन्नुभयो उनीहरूले उहाँहरूले अब देख्नुभएको होला अब मेरो मिस्टेकले मैले अघि पनि एउटा कुरा भने उहाँहरूले जति कमेन्ट गर्नुहुन्छ हामीलाई क्वेसन गर्नुहुन्छ उनीहरूले लागेको ठिकै हो तर जति पनि उनीहरूलाई क्वेसन गर्न सजिलो छ होइन तर खेल्नलाई एकदम गाह्रो छ त्यतिखेर फेरि रेनिङ भइरहेको थियो रेनिङमा गोलकिपरको लागि एकदम गोलकिपरको मात्रै होइन प्लेयर अल प्लेयरहरूको लागि नै गाह्रो हो फेरि बल एकदम स्ल्याप हुन्छ नि स्लिप हुने बल बलको पेसै डिफ्रेन्स हुने अब ड्राई र अब पानीमा चाहिँ त्यस्तो हुन्छ त्यतिखेर बल मैले कस्तो भन्नाले फ्री किक आई थिङ्क के भएर हेडिङमा गोल खाएको थियो है मलाई लाग्दैन कि मैले अब गोलकिपरले मात्रै सबै बल रोक्ने त्यो त छैन सकिँदैन पनि म पनि मान्छे हो हुन्छ नि अब लाइक स्पाइडरम्यान सबै बल रोक्ने त्यस्तो खालको हामी सकिँदैन पनि होइन क्वेसन सोध्नुभयो मैले त्यतिखेर चाहिँ मैले मिस्टेक गरेको जस्तो लागेन होइन अनि उहाँले भन्नुभएको छ किरणले कि बल पक्रिनु नसक्ने भन्ने भन्नु भनिराख्नु भएको छ त्यस्तो होइन गोलकिपर हो गोलकिपरले गोल पनि खान्छ कुनै बेला राम्रो पनि खेल्छ जहिले पनि अब एभ्री 10 म्याच सुपर खेल्ने कुनै पनि आजसम्म मैले देखेको पनि छुइनँ मैले सुनेको पनि छुइनँ 10 म्याचमा राम्रो राम्रो प्लेयरहरूले 10 म्याचमा 1-2 म्याचेस बिग्रिन्छ अभियसली ओके यता रोहितलाई प्रश्न छ यो एक्चुली सागर रोहित तिनजनालाई प्रश्न हो र म रोहितलाई राख्छु र प्रश्न पठाउने नाम प्रसन्न फ्रम अस्ट्रेलिया उहाँले के सुन्नुभएको छ यसलाई समाप्त गर्दाखेरि हाम्रो टुर्नामेन्टमा हामीले ग्राउन्ड बल धेरै खेलेनौँ होइन एयर बल मात्रै खेल्यौँ अझ अफगानिस्तान त्यतै अग्ला खेलाडीहरू चाहिँ हामीले एयर बलै बढी खेलिरहेको छ लङ पास मात्रै बढी खेलिरहेको छौँ किन हामीले ग्राउन्ड बल नखेलेको अरे टुर्नामेन्टभरि रोहित थ्याङ्क यू फर क्वेसन है प्रसन्न फ्रम अस्ट्रेलिया यो कस्तो हुन्छ भने अब हाम्रो चाहिँ स्ट्राटेजी जस्तो जुन छ नि फर्स्टको 15 मिनट होइन हामी एट्याक गर्ने जस्तो जुनै एङ्गल जुनैबाट पनि जस्तो सपोज अब ग्राउन्ड बल लङ बल होइन जुनैबाट पनि एट्याक गर्ने हाम्रो त्यस्तो स्ट्राटेजी थियो होइन अनि हामी चाहिँ अब सुरुमा अब त्यस्तै नै खेलिरहेको थियो हामी जस्ट लङ बल अब सपोज अब चार डिफेन्स खेल्छ होइन उनीहरूको पछाडि जब बल जान्छ नि अनि उनीहरूलाई प्रेसर आउँछ सो हामीहरू त्यहीमै केन्द्रित थियो होइन फर्स्ट 15 मिनट्समा होइन त्यो जस उहाँले भनेको पनि ठिकै हो हामी अब नेपालको गेम चाहिँ बल पोजिसन राखेर खेल्ने गेम हो होइन तर अब त्यो दिन चाहिँ हामी अब फर्स्टमा गोल खायो होइन त्यसपछि चाहिँ अब हुन्छ नि जम्मै एट्याक गर्ने अब त्योमा अब मनस्थिति नै हाम्रो त्यस्तो थियो एयर बल किन खेल्यो हामीले अफगानिस्तानसँग प्रश्न अग्ला अग्ला छन् होइन खेला भए हुन्थ्यो कि भन्ने उहाँको प्रश्न हजुर त्यो चाहिँ अब कस्तो भयो नि अब हाम्रो अनिल गुरुङ दाईको हेडिङ चाहिँ राम्रो छ होइन उहाँको जम्प पनि राम्रो छ तर हेर्ने हो भने अफगानिस्तानको डिफेन्स चाहिँ खासै त्यस्तो अग्लो चाहिँ छैन थिएन पनि होइन उनीहरू चाहिँ त्यसमा उनीहरूसँग खेलेको पनि हो उनीहरू चाहिँ त्यस्तो अग्लो पनि छैन त्यसले गर्दा अनिल दाईको हेडिङ राम्रो भएको हुनाले होइन अब हामी चाहिँ काउन्टर अट्याकमा बेसी त्यतिखेर चाहिँ ध्यान दिएको थियो होइन त्यसले गर्दा अब जस उहाँले भन्नुभयो हामीले ग्राउन्ड बल खेलेको भए राम्रो हुन्थ्यो भनेर होइन त्यो पनि हो अब हामीले त्यही हो ग्राउन्ड बल चाहिँ खेल्न सकेन त्यतिखेर ओके अब अर्को क्वेसन सुभाष आचार्य र प्रयासले सोध्नुभएको छ सागरले सोध्नुभएको तर म यता किरणतिर पास गर्छु डिफेन्डरलाई पेनाल्टी हान्न दिनु
अथवा किनन रोहित यो पटक डिफेंडर मिडफील्ड दुईटै रोल उहाँले निर्वाह गर्नुभयो डिफेंडरलाई पेनल्टी हान्न दिनको कारण के हो हैन स्ट्राइकरहरु राम्रो नभएर हो यो प्रश्न छ किरणको के छ ओपिनियन डिफेंडर वहाँ डिफेंडर मिडफील्डर दुईटै खेल्नुभयो यो पटक हैन किन हो स्ट्राइकर राम्रो नभएर हो डिफेंडर हान्न दिएको हामीले प्रश्न धन्यवाद त्यस्तो हैन अब एउटा टिममा भइसकेपछि टिम फुटबल टिम भनेको 11 जनाले 11 मा 11 प्लेयरले खेल्छ टिममा त 20 प्लेयर हुन्छ स्ट्राइकरले मात्रै पेनल्टी हान्ने हैन अब डिफेंसले चाहिँ पेनल्टी नहान्ने मिडफील्डले मात्रै पेनल्टी हान्ने गोलकिपरले पेनल्टी नहान्ने त्यस्तो हुँदैन हैन जस कन्फिडेंस अब हुन्छ नि कोचहरु अफिसियलहरु सँग अब बिफोर म्याच नै अब कुले हान्ने हैन फर्स्ट चोइस ओके ड्यूरिंग म्याच मा पेनल्टी पायो उले हान्ने त्यस्तो सेट गरेको हुन्छ हैन हाम्रो टिममा अब त्यो सबै अब फ्यानहरुलाई म भन्न चाहन्छु ओके अर्को क्वेशन तेज सरले लेख्नु भएको छ ओके आन्सर आइ सेज त्यही पनि म सोच्छु रोहित हामीले सेमिफाइनल हार्न अफगानिस्तान सँग को पछाडी कारण के हो किरणको मिस्टेक रोहितको पेनल्टी मिस्टेक अथवा अफगानिस्तान हामी भन्दा अलिकति राम्रो हुनु तीनटा अप्सन दिनुभएको छ उहाँले सरले हामी चाहिँ अब तिनवटा पनि छानौँ होइन सबै त्यहाँ अप्सन भएको सबै छानौँ होइन अनि त्यसको साथसाथै अब हाम्रो हामीले पनि चान्स त पाएको होइन त्यो हाम्रो चाहिँ अब युटिलाइज हुन सकेन त्यसले गर्दा पनि अब त्यो अफगानिस्तान तिनीहरू त बेटर साइड नै थियो भन्नाले अब फिजिकल्ली यता बेटर नै थियो तर हामी पनि राम्रै थियो हामी पनि कम जस अब होम ग्राउन्डको एडभान्टेज थियो हामीलाई हामी पनि जस राम्रै टिम थियो जस हामी दावेदार नै थियो तर पनि हाम्रो अब त्यति त्यो म्याचमा चाहिँ अब अलि मेहनत पुगेन होला होइन अनि हाम्रो मिस्टेकहरू पनि धेरै भयो त्यसले गर्दा चाहिँ हामी रोहित र एउटा सेयर गरिरहेको छु दर्शकहरूलाई जब तिनजनाको नाम राखेँ मैले रोहित किरण र सागर आउँदै हुनुहुन्छ भनेर फेसबुकमा बाढीमा सबभन्दा बढी पानी कसको थियो भन्दाखेरि रोहितको सो रोहितलाई सबभन्दा बढी क्वेसन थियो त्यसपछि किरण थियो त्यसपछि सागरलाई थियो र रोहितलाई अर्को क्वेसन छ तपाईँले त्यो पेनाल्टी मिस गरेपछि सबभन्दा ठुलो पाठ के सिक्नु भयो अरे नरेश तिमल सिन्हा रोहितलाई सबभन्दा ठुलो पाठ के सिक्नु भयो अरे तपाईँले पेनाल्टी मिस गरेपछि अब हामीले चाहिँ अब प्लेयर भएपछि होइन हामीले चाहिँ अब लेसन सिकिराख्नुपर्छ आफ्नै मिस्टेकबाट लेसन सिक्ने हो होइन अब त्यहाँबाट पनि अब हामीले चाहिँ मैले चाहिँ अबदेखि चाहिँ होइन जस्तो अब होइन पेनाल्टी चाहिँ म हान्छु होइन पेनाल्टी चाहिँ म हान्छु तर अब चाहिँ होइन अब नेक्स्ट अब अरू टुर्नामेन्टहरूमा अरू म्याचेसहरूमा होइन जस अब चाहिँ बेटर गर्ने ट्राई होइन त्यही नै त्यही एटिट्युड हुनुपर्छ हाम्रो हामीले सुधार गर्नुपर्ने पक्ष कुन हो रे उहाँको नाम या मिसप्लेस भएछ यो स्टाफको आफूले खेलिसकेपछि हाम्रो डिफेन्सलाई बढी हामीले के भन्छ इम्प्रुभ गर्नुपर्छ अथवा मिडफिल्ड अथवा फरवार्ड तिनवटा पक्षमा सबभन्दा बढी इम्प्रुभमेन्ट कुन चाहिँ पक्षमा चाहिन्छ डिफेन्स मिडफिल्ड र फरवार्ड तिनवटा अलिकति सुधार गर्नु जरुरी अलिकति सुधार गर्नु जरुरी मलाई त अहिलेको हाम्रो टिममा त अलमोस्ट सबै पोजिसनमै हाम्रो बेस्ट टिमै थियो जस्तो लाग्यो यो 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 चोटिको साथमा लास्ट टाइमहरूमा चाहिँ अब जति पनि फुटबल फ्यानहरूले चाहिँ स्ट्राइकिङ लाइन भएन डिफेन्सिभ लाइन मिडफिल्ड लाइन ठिकै छ बट स्ट्राइकिङ लाइन भएन मैले त तर यो चोटिको साफ एट साफ खेल्दाखेरि चाहिँ मलाई लागेको थियो कि हाम्रोमा इम्प्रुभ गर्ने ठाउँ भनेको कहीँ कहीँ अब हुन्छ नि अझै हामीले मिडफिल्डमै अलिक पुगेको छैन कि जस्तो तर डिफेन्सिभ स्ट्राइकिङ लाइन त एकदम बेटरै थियो होइन अलमोस्ट सबै बेटरै थियो तर हार्ड लक र पेनाल्टी धेरै प्रतियोगिता मिस भएको छ एउटा पेनाल्टी हामी तपाईँलाई देखाउँछौँ सो द्याट तपाईँले पनि जोडी धेरै दिसाइराख्नुपर्छ हाम्रो प्लेयरहरूसँग अलिकति हामी तपाईँले सेन्स दिन चाहन्छौँ किन क्रिसियल म्याचहरूमा पेनाल्टी मिस हुन्छन् र एउटा तपाईँलाई 1994 ब्राजिल र इटलीको जुन ग्रान्ड फिनाले भएको थियो त्यतिखेर रोबोटो बाजियोले पेनाल्टी मिस गरेको कारणले गर्दाखेरि ब्राजिलले जितेको थियो एक्चुली त्यो पेनाल्टी मिस कसरी भयो त्यो देखाउँछ अलिकति त्यस पनि हेक्का हुन्छ र रोहितलाई पनि हामी त्यो म्याचको बारेमा अलिकति सोध्दैछौँ एक्चुली ब्राजिल भर्सेस इटली 1994 त्यो वर्ल्ड कप म्याचको ग्रान्ड फिनाले जहाँ पहिलोचोटि वर्ल्ड कपमा डिसिजन चाहिँ ड्र भएपछि पेनाल्टी सुटाउनु भएको थियो र अन्तिम मौका थियो रोबोटो बाजेले गोल हान्नको लागि तर हि मिस्ड इट र इटली उपविजेता भयो एक्चुली त्यो म्याच हेरौँ But he clearly guessed the right way and Massaro just did not play it wide enough. Dunga for Brazil. And Roger, ironically, Brazil's best penalty kick taker, Raí, was not in the game. So he certainly can't help the team out at this point. He's helping from the sideline. Dunga!
penalty kick tiebreaker. Four rounds. We're down to the fifth round. Well, Dunga just simply goes to his right. Kaliuka guessing to his left, and three that have gone in the goal for Brazil have all been just wonderful kicks, each one very much in the corner. And Roberto Baggio. Yep. And the pressure is on him. He has to make it. He has to make it. Baggio, no! Brazil wins! रोहित आफैले हेर्नु भने रोबोट बाजीले इटलीलाई फाइनलसम्म पुर्याउँदाखेरि ठुलो रोल थियो रोबोट बाजीको 1994 त्यस्तो मोमेन्टमा पेनाल्टी मिस भयो है बाह्रभन्दा माथि हानिदियो हजुर प्रेसर सबैलाई पर्छ नि होइन त हजुर डेफिनेटली त्यो पेनाल्टी हेर्दाखेरि अलिक रिलिफ भयो कि कता कता सबैले मिस गर्छ तर अब उहाँ फेरि वर्ल्ड कप थियो हजुर वर्ल्ड कप तर उहाँ चाहिँ अब यत्रो अब ठुलो प्लेयर होइन उहाँले मिस गर्नुभयो तर अब हामीले चाहिँ सोच्नु भएन कि म अब सानो प्लेयर मैले मिस गरेँ केही फरक पर्दैन त्यस्तो सोच्नु भएन होइन हामीले नि जस्तो हामीले चाहिँ दुईबाट पार सिक्नुपर्छ पेनाल्टी मिस गर्यो आफ्नै मिस्टेक गरेर पार सिक्ने होइन त्यहाँ मैले पनि पार सिकिरहेको छु ल ठिक छ अर्को पनि तपाईँलाई देखाउँछु सो द्याट अडियन्स जसले तपाईँलाई गाली गरिराख्नु भएको छ नि अलिकति अभद्र शब्दहरू प्रयोग गरिराख्नु भएको छ नि उहाँहरूलाई एउटा मेसेज दिउँ कि जसले पनि मिस्टेक गर्छ भनेर अर्को एउटा हामी कन्फिडेन्स कप जुन यसै वर्ष भएको थियो ब्राजिल र स्पेन ग्रान्ड फिनालेमा पुगेका थिए र 3-0 जब ब्राजिल स्पेनलाई हराउँदाखेरि एउटा मौका पाएको थियो स्पेनले गोल गर्नको लागि र सर्जियो रामोस रियल मड्रिडबाट पनि खेल्छन् उनले पाएको त्यो पेनाल्टीलाई उनले यसरी मिस गरे رقم 108 ويبحث عن هدف الدولي العاشر ولكن دعوا الأرقام لأن راموس يبحث عن العودة من بعيد وبره وخارج الملعب يضيع راموس ركل الجزاء هنا والكرة إلى خارج الملعب يعني استا جراند فينال ايه تيو سوزي راموس تيتي رامرو بلير اينا उनले पनि पेनाल्टी मिस गरे र रामोस कस्तो प्लेयर हुनु भन्दाखेरि उनले आफ्नो टिमलाई स्पेनलाई वर्ल्ड कप एकचोटि र युरोपियन कप दुईचोटि जिताइसकेका खेलाडी हुन् तर पेनाल्टी उनले मिस गरे इट्स नेचुरल यही देखाउनु खोजिरहेको छ यो नेचुरल कुरा हो भनेर हजुर ए हो अब प्लेयर भए चाहिँ मिस्टेक त हुन्छ अपराध सबैले पेनाल्टी हान्छ भन्ने छैन होइन तर पनि आफूले अब मिस्टेक गरेको त्यो रियलाइज चाहिँ गर्नुपर्छ त्यही हो मेरो चाहिँ अब किरण युआर गोलकिपर होइन गोलकिपरले सिलिसिली मिस्टेक गरेका छन् धेरैवटा मिस्टेकहरू भएको छ एउटा सानो हामीले मोन्टाज बनाएको छौँ सो द्याट हामी दर्शकलाई सेयर गर्न पाउँ कि एक्चुली मिस्टेक हुन्छ गोलकिपरबाट पनि सिलिसिली मिस्टेक भएर गेम हार्नुपर्छ एक्चुली एउटा हामी क्लिप तयार पारेको छौँ गोलकिपरले कसरी मिस्टेक गरेका छन् भनेर किनभने भिजुअलहरू हेर्नु पनि कस्तो लाग्यो हुन्छ नि अब आफूले मिस्टेक गरेपछि अब जुन अब अहिले भिडियो क्लिप्सहरू मिस्टेक छ नि होइन हुन्छ वर्ल्डमा
बेस्ट गोलकिपरहरूले पनि यस्तो गरेको छ, मैले पनि हेर्ने गर्छु युट्युब हुँदै होइन, अनि मलाई पनि फिलिङ हुन्छ अफिसले जसले पनि मिस्टेक गर्छ तर रियलाइज गर्नु नै बेटर, अब हुन्छ नि माथि पुग्नु माथि पुग्छ जसले रियलाइज गर्छ होइन त्यो प्लेयर अब हुन्छ नि. ओके, अर्को क्वेसन दिएर लागि हामीसँग निकै कम छ. विवेक श्रेष्ठले सोध्नु भएको छ, हामी अहिले फिफा ऱ्याङ्किङमा 7 स्टेप माथि हामी आइसकेको छौँ, हिजो अस्ति भर्खर फिफा ऱ्याङ्किङ आयो. अहिले नि तपाईँहरूलाई जसरी जुन हार हामीले बिहोऱ्यौँ सेमी फाइनलमा र हामी फाइनलमा पुग्न सकेनौँ, उपाधि जित्न सकेनौँ, तपाईँहरूलाई यो मेन्टल स्ट्रेस अहिले छ एकदम, अहिले बोल्दाखेरि तपाईँलाई गाह्रो भइरहेको छ बोल्नको लागि होइन, मैले एकदमै विशेष आग्रह गरेपछि मात्रै तपाईँहरू टेलिभिजनमा आउनुभएको, यो मेन्टल स्ट्रेस तपाईँको कम गराउनको लागि के काउन्सिलिङको जरुरी छ तपाईँहरूलाई जस्तो लाग्छ? मेरो विचारमा चाहिँ यो क्वेसन विवेक श्रेष्ठले गर्नुभएको, उहाँ क्वेसनलाई धन्यवाद है. मेरो विचारमा चाहिँ त्यस्तो गर्नु चाहिँ चाहिँदैन जस्तो लाग्छ, किनकि हामी प्लेयर हो होइन, अब हामीहरू अब कस्तो मेन्टालिटी हामी एकदम स्ट्रङ भएर हामी बस्नुपर्छ होइन, हामीहरूले त्यही अझै पनि हामी फुटबल अझै पनि सिक्दैछौँ होइन, अब पछि पनि सिक्दै जानेछौँ, त्यसले गर्दा हामी अब त्यसले अब यस्तो भयो उस्तो भयो भनेर अब त्यस्तो चाहिँ अब हुन्छ नि, अब प्लेयरहरू त्यस्तो मोडल डाउन गरेर बस्यो भने त त्यस्तो प्लेयरहरूलाई चाहिँ अब काउन्सिलिङ चाहिन्छ होइन. अब हामी चाहिँ अब एज अ अब म चाहिँ होइन अब त्यस्तो जस आफू चाहिँ होइन आफ्नो मिस्टेकबाट अब सिक्ने मान्छे होइन, म चाहिँ जस्तो अरू दाइहरू पनि सिक्नुहुन्छ होला, त्यसले गर्दा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ जस त्यस्तो चाहिँ चाहिँदैन जस्तो लाग्छ. र एउटा क्वेसन आएको छ यहाँ, नाम हामीले छुट्याएछौँ किरणलाई. किरण, यो पटकको टिममा विजय गुरुङ अटाएनन् होइन, 20 जनामा अटाएनन्, मिडफिल्डमा जगजित श्रेष्ठ थिए, उनको मिडफिल्ड खासै जम्न सकेन किन भन्दाखेरि उनी घाइते थिए, विजयको अभाव खड्केकै खड्केन अरे. अब विजय गुरुङ अब विजय गुरुङलाई अब बेस्ट प्लेयर हो है, अटाउनु भएन, तर अब जगजित नहुँदाखेरि चाहिँ सायद विजय गुरुङ भएको भए त्यो ठाउँमा हुन्थ्यो कि, लेफ्ट भनेको लेफ्ट फुटवर भनेको लेफ्ट हो तर त्यो ठाउँमा राइट फुटरहरूलाई युज गर्नु पऱ्यो किनकि विजय यो हाम्रो जगजित श्रेष्ठ इन्जोर भएर भाइ इन्जोर भएर जस अलिअलि कतै कता खड्क्यो खड्क्यो, रोहितले सम्हालिरहेको थियो, जगजित इन्जोर भएको कारणले खासै राम्रो पर्फर्मेन्स जगजितको देख्न सकेन हामीले, विजयको अभाव खड्के खड्केन अनेस्टली भन्नुहोस् है, कोचले कोचसँग डिसिजन त्यो पावर कोचको डिसिजन हो तर अभाव खड्के खड्केन, मलाई चाहिँ अभाव चाहिँ खड्के जस्तो लाग्छ किनकि अब योभन्दा पहिलाको साफमा चाहिँ विजय दाईको पर्फर्मेन्स एकदम राम्रो थियो राइट, उहाँले चाहिँ जो अगाडि जो मिडफिल्डमा चाहिँ एकदमै राम्रो जो मुभमेन्टहरू गर्नुभएको थियो त्यतिखेर एकदमै राम्रो पर्फर्मेन्स थियो, उहाँ एकदमै राम्रो प्लेयर हो, जो योपालि चाहिँ अब जस मलाई चाहिँ खड्क्यो जस्तो लाग्छ किनकि अब जगजित पनि अब उहाँ ऊ पनि एकदम राम्रो प्लेयर हो, उसको अभाव पनि खड्केकै हो हाम्रो उसलाई होइन, अब जग्गु पनि इन्जोर भयो ऊ पनि अब खेल्न सकेन उसको ब्याड लक होइन, त्यसले गर्दा चाहिँ विजय दाईलाई चाहिँ एकदमै हामीले मिस गर्यो त्यति र यो पटक एउटा जिङ्क्स के तोडियो भन्दाखेरि हाम्रो नेपालको स्ट्राइकरले गोल गर्न सक्दैनन् भन्ने एउटा त्यो आरोप थियो नि त्यो तोडियो 2011 जब न्यू दिल्लीमा हाम्रो साफ भएको थियो 7 साफ भएको थियो त्यतिखेर मालदिप्सलाई 1-1 हराउँदाखेरि सन्दीप राई डिफेन्डरले गोल गरेका थिए, बङ्गलादेशलाई 1-0 हराउँदाखेरि सागर थापा डिफेन्डरले गोल गरेका थिए, नेपाल र पाकिस्तानले 1-1 ड्र गरेको भरत खवास त्यतिखेर मिडफिल्ड सम्हालिरहेका थिए उनले गोल गरेका थिए, स्ट्राइकरले गोल गरेका थिएन र एकदम स्ट्राइकरको आलोचना भएको थियो त्यतिखेर, तर लकिली यो पटक स्ट्राइकर्सले चाहिँ त्यो बललाई जाली चुमाए, म एक्जाम्पल दिन्छु, नेपाल वर्ष बङ्गलादेश अनिल गुरुङले गोल गरेको थिए, जो स्ट्राइकर भरत खवासले पनि स्ट्राइक मिडफिल्ड दुइटै हेरिरहेका थिए, नेपाल वर्ष पाकिस्तान विमल घरती मगर डाइङ मोमेन्टमा उनी त अहिले सुपर हिरो भएका छन् होइन, उनले गोल गरे हिजो स्ट्राइकर अनिल, नेपाल वर्ष इन्डिया 2-1 भिक्ट्री हुँदाखेरि अनिल अल्सो स्कोर द गोल, जुमान राईले पनि स्कोर गरे, दुईजना स्ट्राइकर, अहिले हाम्रो स्ट्राइकिङ लाइनअप बलियो भएको हो किरण, अभियसली हुन्छ नि अब लुकिङ एट द स्ट्याटिस्टिक्स है, सबैले अब कमेन्ट लास्ट 7th साफकोमा सबैले स्ट्राइकरको कमेन्ट हुन्छ नि, स्कोर स्ट्राइकरले गोल हानेन भन्यो, तर जुन 8th साफमा आएर हामीले त्यो मिस्टेकलाई, त्यो पनि हाम्रो विक पोइन्ट मिस्टेक भनौँ न, गोल हानेको थिएन, त्यो मिस्टेकलाई हामीले इम्प्रुभ गरेर अहिले 8th साफमा हामीले स्कोर त गऱ्यौँ नि सबै स्ट्राइकरहरूले, त्यही स्ट्राइकरहरू भएन कमेन्टहरू अभियसली आउँछ, नराम्रो खेले पछि मिस्टेक गरेपछि त्यही हो, फुटबलको प्लेयरहरूको लाइफ नै यस्तै हो, तर अहिले आएर गोल हान्यो स्ट्राइकरहरू सबै राम्रो भयो, अब अहिले आएर फेरि रोहित भाइ र हामी मिस्टेक गोलकिपर मिस्टेक नराम्रो भयो भन्ने अब कमेन्टहरू हुन्छ, तर हामीले मिस्टेक गरेको छौँ, तर यो मिस्टेकलाई हामी रियलाइज गरेर अब 9th साफमा हामीले राम्रो खेल्यौँ भने फेरि हामीलाई राम्रो भन्छ, त्यही हो फुटबलको लागि एकदमै प्रेसर थियो
अनि यो गेम भन्दा पनि एकदमै अगाडि एकदमै प्रेसर थियो तर प्रेसर बावजुद पनि अब हाम्रो स्ट्राइकरहरूले एकदमै मेहनत गरेको थियो होइन मेहनत गरे होइन जस त्यो मेहनतको फल चाहिँ पायो जस पायो कार्यक्रम लगभग अन्त्यतिर छ हामी दुई मिनट छ भनेर मलाई प्रड्युसरले भन्नुभएको छ ती सबै प्रशंसकहरू ती सबै आलोचकहरू जसले तपाईँको गेमको प्रशंसा पनि गरिरहेछन् किरण रोहितको ती सबैलाई के भन्न चाहनुहुन्छ आफ्नो मनको कुरा भन्नुहोस् क्या तपाईँले जे मन लागेको छ त्यो भन्दा हुन्छ होइन तपाईँलाई हामी एक एक मिनटको समय दिन्छु आफ्नो फ्यानलाई जसले किरणले मिस गरेपछि जसले गाली पनि गरे किरणलाई के किरण यस्तो सिली मिस्टेक गर्छ भने पनि होइन रोहितले पेनाल्टी मिस्टेक गर्दाखेरि रोहित बरु म भावे मै गोल गरिदिन्थेँ भन्ने पनि छन् होइन ती भन्नु स्वाभाविक पनि हो ती सबै फ्यानहरूलाई जसले सपोर्ट पनि गर्नुभयो जसले आलोचना पनि गर्नुभयो ती सबैलाई के भन्न चाहनुहुन्छ सिनियरको हिसाबले म किरणबाट सुरुवात गर्छु किरण धन्यवाद अब जुन अब तपाईँले क्वेसन गर्नुभयो एकदमै खुसी लागिरहेछ किनकि अब मैले मिस्टेक गरेर सम्पूर्ण फुटबल फ्यानहरू मबाट कति रिसाइराख्नु भएको होला कि किरणले यस्तो मिस्टेक गर्यो म भएको भए त्यो बल समातिन्थे फाइनल पुग्थ्यो होला भन्ने खालको आलोचना गरिराख्नु भएको छ उहाँहरूले म सम्पूर्ण फुटबल फ्यानहरूलाई के भन्न चाहन्छु भने अब फुटबल प्लेयर भएपछि जहिले पनि जो एभ्री म्याच राम्रो खेल्नु सक्दैन कुनै दिन मेरो ब्याड डे चलिरहेको हुन्छ अपोनेन्टहरूको गुड डे चलिरहेको हुन्छ है त्यस्तै त्यही भन्छु म मेरो त्यो दिन अब हुन्छ नि मैले गोल खान्छु भनेर अभियसली म हार्छु भनेर कुनै कसले पनि खेल्दैन म्याच मलाई पनि फाइनल पुग्नु छ है मेरो यत्रो फ्यानहरूले हेरिराख्नु भएको छ यहाँ लाइभ हेरिराख्नु भएको छ लाइभ टेलिकास्ट हेरिराख्नु भएको छ मलाई जित्नु छ भन्ने मेरो भावना हुन्छ तर जुन मैले मिस्टेक गरेँ र मेरो मिस्टेकले गर्दाखेरि सेमी फाइनलमै हामी आउट हुनु पुग्यौँ र सम्पूर्ण मेरो फ्यानहरूलाई के भन्न चाहन्छु भने मेरो मिस्टेक मैले गरेकोमा एकदम सम्पूर्ण फ्यानहरूलाई सरी आउने दिनहरूमा मैले त्यो मिस्टेकलाई मैले इम्प्रुभ गर्ने गर्नेछु भन्ने सम्पूर्ण फ्यानहरूलाई भन्न चाहन्छु र सपोर्ट गरिराख्नु हामीलाई यसरी नै फुटबल फ्यानहरू छ हामीसँग हामीलाई जहिले पनि चियरअप गर्नु न गल्ती गरेपछि पनि मोटिभेट राम्रो तरिकाले हामीले मोटिभेसन दिनुहोस् भन्ने म सम्पूर्ण फ्यानहरूलाई भन्न चाहन्छु द ग्राउन्ड इज अल यर्स भन्नु अब सर्वप्रथम त हजुरलाई धन्यवाद होइन हाम्रो कुराहरू अब हाम्रो व्यक्त गर्न टाइम मिलाइदिनु भयो अनि त्यसपछि चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ सपोर्ट हाम्रो सपोर्टरहरूलाई चाहिँ हाम्रो टुवेल्थ म्यान होइन उहाँहरूलाई चाहिँ फर्स्ट अफ अल त एकदमै धन्यवाद दिन चाहन्छु किनकि अब हाम्रो अब त्यस्तो अब सपोर्ट गर्न आइदिनु भयो आफ्नो देशको अब इज्जतको लागि होइन अनि त्यही आफूले आफू मेरो चाहिँ होइन अब त्यो बेला मैले मिस्टेक गरेको थिएँ होइन त्यतिखेर सबैले अब गाली गर्नुभयो कसैले माया गर्नुभयो त्यो अब त्यसलाई चाहिँ मैले मायाको हिसाबले लिन्छु होइन त्यो त स्वाभाविक हो हामीले यसो पनि गर्नुपर्छ त्यस्तो कुराहरू त्यसले गर्दा चाहिँ अब म चाहिँ अब आउँदा दिनहरूमा चाहिँ होइन हाम्रो टिमले अझै राम्रो खेल्नेछ होइन त्यो चाहिँ जस म एकदम स्योर छु हाम्रो टिमले एकदम राम्रो खेल्नेछ सो अझै सपोर्ट गर्नु होला सपोर्ट गर्नु होला त्यस लास्टमा त्यही धन्यवाद दिन चाहन्छु सबैलाई धन्यवाद यहाँलाई किरण र रोहित र राम्रो खेलिजानुहोस् अलिअलि मिस्टेक भनेको हुन्छ हामी पनि कति मिस्टेक गरिरहेका हुन्छौँ हाम्रो मिस्टेक दर्शकले देख्दैन त्यही भएर हामीले गाली खाने फरक मात्रै हो होइन हाम्रो मिस्टेक नदेख्ने भएर तपाईँको मिस्टेक ग्राउन्डमा देखियो तर ठिक छ अलिअलि मिस्टेक हुन्छ अगाडि बढिजानुहोस् र 2015 जब भारतमा खेल्छौँ नि हुन्छ नि के भन्छ एउटा यो केटाहरू हुन्छ फाड दिजे भन्छ नि त्यो गर्नु होला राम्रो गर्नु होला तपाईँहरूले अल द बेस्ट फर ब्राइट फ्युचर थ्याङ्क यू सो मच र यो थियो आजको इस्यु अफ डे कहानी र चुक्यौँ हामी र हामीले रोहितचन्द किरण चेम्जोङ र सागर थापा जसलाई हामीले इन्भाइट गरेका थियौँ उहाँ आउन सक्नु भएन केही कारणले आउन सक्नु भएन हामीलाई थाहा भएन र सागर थापालाई नआए पनि आउँछु भनेर भनिदिनु भएको उहाँलाई धन्यवाद दिँदै आजको इस्यु अफ डेबाट अनुज थापा पनि बिदा माग्दैछ हेर्दै गर्नुहोस् न्युज 24 टेलिभिजन